आइफोन चाहिँ अब आइफोन भन्ने ब्रान्डले नै गर्दाखेरि चाहिँ एकदमै यो भनेको एकदमै क्वालिटी सामान हो, क्वालिटी प्रोडक्ट हो। यसले चाहिँ हाम्रो जति पनि फोनको हुनुपर्ने क्वालिटीहरू हुन्छ, हुनुपर्ने कुराहरू हुन्छ, सबै यसको चाहिँ एकदम क्वालिटी हाई क्वालिटी हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। तर कस्तो हुन्छ भने यदि तपाईँले किन्नुभएको आइफोन चाहिँ यदि जेन्युन परेन र तपाईँको आइफोन चाहिँ यदि रिफर्बिस आइफोन पऱ्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई विभिन्न समस्याहरू हुनसक्छ। आइफोन किन्दाखेरि चाहिँ हामीले जहिले पनि अथोराइज ठाउँबाट मात्र लिनुपर्ने हुन्छ। यदि अथोराइज ठाउँ बाहेक हामीले अरू ठाउँबाट लियो भनेदेखि चाहिँ जति पनि हामीले पाउने जति पनि एक्सचेन्जको कुराहरू हुन्छ, जति पनि अब इन्सुरेन्सको कुराहरू हुन्छ, त्यो हामीले नपाउन सक्छौँ र पाइहाले पनि हामीले विभिन्न समस्या भोग्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ यो कुरा चाहिँ हामीले ध्यान दिन जरुरी छ। अब हेरौँ, हामी चाहिँ रिफर्बिस आइफोन भनेर चाहिँ के हो त? रिफर्बिस आइफोन भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब यदि कुनै पनि ग्राहकको चाहिँ आइफोन चाहिँ समस्या आयो, कुनै प्रब्लम आयो भने चाहिँ त्यो ग्राहकले चाहिँ आइफोन चाहिँ एक्सचेन्ज गर्छ। उसको आइफोन एक्सचेन्ज गर्ने चाहिँ जुन टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडभित्र चाहिँ कुनै समस्या आयो भनेदेखि चाहिँ त्यो आइफोन चाहिँ एक्सचेन्ज हुन्छ। अनि एक्सचेन्ज भइसकेपछि चाहिँ त्यो कम्पनीले त्यो आइफोनलाई चाहिँ विभिन्न पार्ट्सहरू, कुन पार्ट्स बिग्रेको छ त्यो चाहिँ तपाईँको चेन्ज गरेर अनि त्यसपछि अर्को आइफोन सिल प्याक गरेर तपाईँलाई पठाइदिन्छ बजारमा। अनि त्यसलाई चाहिँ भन्छ रिफर्बिस आइफोन। रिफर्बिस आइफोनको चाहिँ प्रिभियस ओनर अर्कै हुन्छ र तपाईँ चाहिँ दोस्रो अथवा तेस्रो ओनर तपाईँ हुन सक्नुहुन्छ। यदि हामीले रिफर्बिस आइफोन लिन्छौँ बाहिर बजारबाट भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको आइफोनको एक दुई दिन जस्तो हप्ता दिनभित्र तपाईँलाई समस्या आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ रिप्लेस गर्नु पऱ्यो भनेदेखि चाहिँ तत्काल रिप्लेस नगरिदिने हुन्छ। र तपाईँले चाहिँ कस्तो बजारमा कस्तो देख्न सक्नुहुन्छ भन्दाखेरि रिप्लेस गर्नलाई टाइम लगाइदिने, जस्तो अब त 15-20 दिन कुराउने अनि त्यसपछि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो आइफोनमा फिजिकल ड्यामेज हुनसक्छ, त्यो कुराहरू चाहिँ एक्जामिन गर्नुपर्ने हुन्छ। तपाईँको अब तपाईँले कतै झार्नु भयो कि, तपाईँको बच्चाहरू छ भने बच्चाहरूले कसरी झार्दै कि भनेर त्यस्तो किसिमको चाहिँ तपाईँ एक्जामिन गर्नलाई नै टाइम लगाइदिन्छ र त्यो गर्दाखेरि चाहिँ तपाईँको टाइम खाइदिने हुन्छ र तपाईँले पैसा पनि तिर्नु भएको हुन्छ र तपाईँको वेटिङमा पनि तपाईँले राखिदिन्छ। त्यसो गर्दाखेरि तपाईँलाई झमेला भयो, तपाईँलाई विभिन्न समस्या भयो, त्यस कारणले गर्दा त्यस्तो कुराहरूबाट चाहिँ बस्नको लागि तपाईँले अथोराइज ठाउँबाट चाहिँ आइफोन किन्नुभयो भने चाहिँ तपाईँलाई त्यस्तो किसिमको चाहिँ हुँदैन र तपाईँले चाहिँ समयमा नै तपाईँले रिप्लेस पाउनु, तत्काल गएर तपाईँले समस्या रहेछ भने रिप्लेस गरिदिन्छ। अथोराइज ठाउँबाट चाहिँ आइफोन लिन्छौँ भने त्यसमा वारेन्टी हुन्छ, त्यसपछि तपाईँको 1 वर्षको वारेन्टी भयो, त्यसै गरिकन तपाईँको रिप्लेसमेन्ट वारेन्टी भयो र त्यसै गरिकन तपाईँको इन्सुरेन्स पनि हुन्छ र केही फिजिकल ड्यामेजहरू भयो भने। र अथोराइज ठाउँबाट हामीले लिँदाखेरि चाहिँ हामीलाई 20-25 हजार जस्तो चाहिँ महँगो पर्न जान्छ बाहिर जुन रिफर्बिस सामानहरू हुन्छ त्यो भन्दा चाहिँ। अब रिफर्बिस आइफोनको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यदि तपाईँले चाहिँ रिफर्बिस आइफोनमा केही समस्या आयो भने चाहिँ तपाईँले समस्या पर्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कतिको चाहिँ अब समस्या नआएको पनि देख्न सकिन्छ, कतिपय व्यक्तिहरूको चाहिँ लकिली अब कतिपय व्यक्तिहरूको चाहिँ समस्या आउँछ र समस्या आएको खण्डमा चाहिँ तपाईँलाई एकदम झन्झटको सामना गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामी प्रिपेयर हुनुपर्छ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँ चाहिँ आइफोन किन्नुहोस्, जहिले पनि अथोराइज ठाउँबाट तपाईँले जेन्युन सामान किन्नुहोस्, 20-25 हजार बढी तिरेर किन्नुहोस्। तपाईँले सस्तोमा किन्नुभएको सामानले तपाईँलाई चाहिँ पैसा डुबाउन सक्छ। त्यस कारण यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भनेदेखि तपाईँले यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।